आज म तपाईहरुसँग सजिलैसँगै घरमै बनाउन सक्नुहुने सिंगारा अथवा समोसाको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मनपर्छ होला भनेर। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। र यसको लागि मैले यहाँनिर सानो बोलको 1 बोल पिठो लिए। पिठोमा थोरै मैले यहाँनिर नुन पनि राखे। सानो चम्चाको आधा चम्चा ज्वानो हातले यसरी माडेर राख्दैछु। ठुलो चम्चाको 1 चम्चा आधी तातो तेल पनि राखे। अब यी राखेको तेललाई पिठोमा राम्रोसँगले मिक्स गर्ने। पिठोलाई मिक्स गरिसकेपछि तपाईले यसरी हातमा लिएर यसलाई ट्राई गर्न सक्नुहुन्छ र यसरी यो पिठो चाहिँ बाइन्ड हुनुपर्छ। र अब यसमा कम्ती पानी राख्दै एकदमै हार्ड डो रेडी गर्नुपर्छ समोसाको लागि। अब यतिको भएपछि डोलाई बेसी नखेलाइकिन कभर गरेर हाफ एन आवरको लागि साइडमा राख्ने। समोसाको स्टफिङको लागि मैले यहाँनिर सानो सानो आलु 7 वटा उसिनेर रेडी गरेको छु। अब यसलाई चाहिँ रफली म्याश गर्ने। स्टफिङ रेडी गर्नको लागि अब एउटा प्यान लिने, प्यानलाई राम्रोसँगले हिट गरेर त्यसमा ठुलो चम्चाको 1 चम्चा मैले यहाँनिर तेल राखे। अब तातो तेलमा सानो चम्चाको 1 चम्चा जिरा पड्काउने। सँगसँगै सानो चम्चाको 1 चम्चा सौंफ पनि। र सौंफलाई एकछिन चलाएपछि अब त्यसमा सानो चम्चाको 1 चम्चा ग्रेट गरेको अदुवा मैले राखे। अदुवालाई पनि एकछिन चलाएपछि 2 वटा हरियो खोर्सानी काटेको मैले यहाँ राखेर यसलाई पनि फेरि एकछिन पकाउँछु। र अब यति गरिसकेपछि मैले अघि म्यास गरेर राखेको आलु एड गर्न गए। आलुलाई राम्रोसँगले पड्काएको मसलामा मिक्स गरिसकेपछि मैले यहाँनिर सानो चम्चाको 1 चम्चा मरिचको धुलो सँगसँगै अलिकति किसमिस र ठुलो चम्चाको 1 चम्चा चाट मसला र सँगसँगै मैले स्वाद अनुसार नुन पनि राखे। अब आलुलाई यी सबै मसलामा राम्रोसँगले मिक्स गर्ने। आलु राम्रोसँगले मसलामा मिक्स भइसकेपछि अन्तमा मैले यहाँनिर थोरै धनिया पत्ता पनि राख्दैछु र एकपल्ट यसलाई पनि राम्रोसँगले चलाएर ग्यासलाई अफ गरेर यसलाई सेलिनको लागि साइडमा राख्ने। समोसाको डो छोपेर राखेको आधा घण्टा भइसकेको छ। डोलाई एकपल्ट राम्रोसँगले मुसेपछि अब यसलाई सानो सानो पोर्सनमा काटेर सेपरेट गर्ने।
तपाईहरुको एउटा रोटीबाट दुईटा समोसा बन्छ र यसलाई साह्रो मोटो पनि राख्नु हुँदैन। मोटो रोटी भयो भने तपाईहरुको समोसा क्रिस्पी बन्दैन। बेलेर रेडी गरेको रोटीलाई यसरी बीचमा काटिदिने। फ्राई गर्दाखेरि समोसा नखुलियोस् भनेर यहाँ मैले थोरै पानी लगाउँदैछु र यसरी थोरै थोरै पानी लगाउँदै अब यसरी यो समोसालाई र्याप गर्दै जानु होला। र यसरी नै अब सबै समोसाहरू बनाएर पहिला रेडी गर्न पर्छ। कराईलाई राम्रोसँगले तताएपछि समोसा फ्राई गर्नको लागि मैले यहाँनिर तेल राखिसकेको छु र तेल हल्का तातो भएपछि सबै समोसाहरू तपाईहरुले राख्नु सक्नुहुन्छ। तेल समोसा फ्राई गर्दाखेरि तेल एकदमै तातो बनाएर चाहिँ समोसा राख्नु हुँदैन। ग्यासलाई मिडियम हिटमा राखेर अब यी सबै समोसाहरूलाई गोल्डन ब्राउन हुइन्जेलसम्म फ्राई गर्ने।
समोसा पर्फेक्टली फ्राई भइसकेको छ र यसलाई मैले एउटा प्लेटमा निकालेर राख्दैछु। र कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। अनि यदि रेसिपी मन परे तपाईँहरूको साथी फ्यामिलीहरूसँग सेयर पनि गरिदिनुहोस्। अनि यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। थ्याङ्क यू, बाई बाई।